आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात, ओम आदि। म राजु अधिकारी। यस कार्यक्रममा हामी परम पूज्य बालयोगी आदित्यज्यूबाट प्रदान गरिएका अमृतमय ज्ञान रसहरूको चर्चा गर्दछौँ र यो प्रातःकालमा, यो उषा बेलामा, यो ब्रह्म मुहुर्तमा यहाँहरूलाई दिव्य आध्यात्मिक सन्देशहरू प्रेषण गर्दछौँ। तपाईँ हामी यतिखेर योगको युगमा बाँचिरहेका छौँ। सर्वत्र योगको चर्चा छ, ध्यानको चर्चा छ। देशमा विदेशमा, कुना कन्दरा गुफादेखि लिएर ठुल्ठुला मल, बिजनेस हाउसहरूमा सबैतिर योगको चर्चा छ। योग दिवस मनाउँदा 200 भन्दा बढी देशमा एकसाथ योगका उत्सवहरू सम्पन्न हुन्छन्। विश्वभरि यति धेरै मात्रामा एकसाथ मनाइने सायद यो नै त्यो उत्सव होला। हो, तपाईँ हामी तिनै योगीहरूका सन्तान हो जसले योगको प्रवर्तन गर्यो, योगको जगर्ना गर्यो, योगको आविष्कार गरेर तपाईँ हामीलाई प्रदान गरे। ती महान ऋषिमुनि पूर्वजहरूको कोसेली यतिखेर विश्वले स्वीकार गरेको छ र ती महान कोसेलीहरूलाई नयाँ ताजा रूप दिने काम, युग सापेक्ष बनाउने काम हाम्रा सन्त पुरुष, सत्पुरुष, योगी, तपस्वी, ध्यानीहरूले गर्नुहुन्छ। यस्तै योग विज्ञानको परम्परालाई आधुनिक स्वरूप प्रदान गर्न परम पूज्य बालयोगी आदित्यज्यूको ठुलो भूमिका र योगदान छ। उहाँ बीचबीचमा हामीलाई योग सम्बन्धी सूत्रहरू, विधिहरू, सन्देश, ज्ञान र सारहरू दिने गर्नुहुन्छ। एक स्थानमा उहाँले भन्नुभएको छ, योग ध्यान साधना बिनाको सुखद जीवन निहाल्दैछौ भने आँखा भए पनि तिमी अन्धो हौ, सबै अङ्गमा चेतना भए पनि तिमी अपाङ्ग हौ। त पूज्य बालयोगी आदित्यदेव भन्दै हुनुहुन्छ, यदि हामी योग ध्यान साधना बिना जीवनमा अक्षय सुख, स्थायी सुख, दिगो सुख खोज्दैछौँ, निहाल्दैछौँ, चाहँदैछौँ, कामना गर्दैछौँ भने वास्तवमा हामी दृष्टिहीन हौँ, हामी अन्धो हौँ। आँखाले, यी भौतिक आँखाले हेरिरहे पनि हामी वास्तवमा वास्तविक आँखा, यथार्थ आँखामा हामी अन्धो छौँ भन्न खोजिएको हो। त्यस्तै तपाईँ हामी सबल शरीरले हिँडे पनि यदि हामी योग ध्यान साधनातिर रुचि राख्दैनौँ, समय दिँदैनौँ, गर्दैनौँ भने हामी अपाङ्ग हौँ। त आदरणीय दर्शकवृन्द, वास्तवमा जीवनमा सुख नैसर्गिक खोजी हो, सबैको मौलिक खोजी हो, सबैले चाहन्छौँ। तर सुखको चाबी, सुखको कुँजी, सुखको सूत्र केमा रहेछ भन्दा योग ध्यान साधनामा रहेछ। यही यथार्थलाई पूज्य बालयोगीले हामीलाई स्मरण गराउँदै हुनुहुन्छ। वास्तवमा तपाईँ हामी जीवनमा सिद्धान्त, जीवनमा कुनै मान्यतालाई, कुनै आस्थालाई, कुनै दृष्टिकोणलाई, कुनै धारणालाई, कुनै मान्यतालाई लिएर हिँड्दछौँ। वास्तवमा तपाईँ हामी जुन सिद्धान्तलाई जीवनमा धारण गरेर अगाडि बढ्छौँ त्यो हाम्रो जीवनको ब्रह्मास्त्र हो। जस्तो जो सदाचारको मार्गमा छ त उसका लागि बेइमानी, उसका लागि चरित्रहीनता, उसका लागि भ्रष्टाचार, उसका लागि ठगी, उसका लागि झुट बोल्नु वास्तवमा सबभन्दा ठुलो दुःखको कुरा हुन्छ। ऊ आफ्नो सिद्धान्त अनुसार ऊ सधैँ चरित्रमा हिँड्न चाहन्छ, सदाचारमा हिँड्न चाहन्छ। त जसले हामीलाई हिँडाउँछ, जीवनका बाधाहरूसँग लड्ने एउटा ध्येय प्रदान गर्छ, सहयोग गर्दछ, त्यसलाई सिद्धान्त भनिन्छ। वास्तवमा सिद्धान्त नै के हो? हाम्रो जीवनको अस्त्र र शस्त्र हो। तपाईँ हामीले सुनेका छौँ, वैदिक युगमा, पुरानो समयमा, प्राचीन समयमा शस्त्र र अस्त्रका विभिन्न प्रयोगहरू भएका थिए। के हो शस्त्र र अस्त्र भनेको? वास्तवमा शस्त्र भनेको भौतिक सुरक्षा कवच हो, अर्थात् दुश्मनहरूमाथि, शत्रुहरूमाथि विजय प्राप्त गर्न प्रहार गरिने जुन भौतिक यन्त्र हो, उपकरण हो, त्यो शस्त्र हो। र जुन आध्यात्मिक र सूक्ष्म, अलौकिक, अर्थात् दृष्टिमा हुँदैन, दृश्यमा देखिँदैन, तर त्यसको ठुलो शक्ति हुन्छ, त्यो अस्त्र हो। त आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई पूज्य बालयोगी आदित्यज्यू जीवनमा ध्यान र योगलाई शस्त्र अस्त्र बनाउने सन्देश दिँदै हुनुहुन्छ। आउनुहोस् उहाँले प्रदान गर्नुभएको यो सद्वाक्यलाई श्रवण गरौँ। सधैँ सत्य बोल, इमानदारिताका साथ कर्म गर, न्यायलाई मात्र जीवन दर्शन बनाऊ, ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ, ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ। त आदरणीय दर्शकवृन्द,
जीवनका लागि अत्यन्तै अनमोल मन्त्र यसमा छुपेको छ, लुकेको छ। सधैँ सत्य बोल। अर्थात् योग साधनाको सुरुवात नै सत्य बोलीबाट, पञ्चशीलको पहिलो खुड्किलो, पहिलो कखरा नै के हो? सत्य बोल्ने हो। बाणीमा सत्यता, वचनमा सत्यता, यम र नियममा 10 विभिन्न यम नियमहरू छन् जो सुरु हुन्छ सत्यबाट। यसर्थ तपाईँ हामी जीवनमा सुख खोज्छौँ भने योग मार्गमा जानै पर्ने रहेछ। अनि योग मार्गको पनि पहिलो पाइला, पहिलो खुड्किलो, पहिलो प्रवेशद्वार, पहिलो अठोट सङ्कल्प भनेको सत्य बोल्नु पर्ने रहेछ। यही कुरा स्पष्टताका साथ हामीलाई पूज्य बालयोगीले प्रस्तुत गुरुवाणीका माध्यमबाट सम्झाउँदै हुनुहुन्छ। इमान्दारीका साथ कर्म गर, कर्ममा इमान्दारिता। अहिले समाजमा हामी देख्छौँ कर्ममा इमान्दारिता अनिकाल परेको छ। अर्थात् इमान्दार कर्म गर्नेहरूको खडेरी पर्दै गएको अवस्थामा तपाईँ हामी यो मन्त्रलाई सिरोपर गरेर सदा सुखी रहन सक्छौँ। न्यायलाई मात्र जीवन दर्शन बनाऊ। वास्तवमा तपाईँ हाम्रो जीवन दृष्टि अर्थात् जीवनको रथ जुन छ, जीवनको जुन मोटर गाडी छ, यो अगाडि बढ्ने जुन ट्राफिक नियम हो, राजमार्गको जुन मर्यादा हो, अनुशासन हो, आचार संहिता हो, त्यो न्यायपूर्ण हुनुपर्छ। अर्थात् अन्यायको कमाई, अन्यायको विजय, अन्यायको सफलता स्वीकार नगर्ने, बरु नीतिमा चल्दै थोरैमा, अलिकतिमा, अपुग अभावमा पनि जीवन बाँच्ने, तर अन्याय गरेर, अत्याचार गरेर जीवनमा सुविधाहरू जोड्नु हुँदैन। त्यसले योग भङ्ग गराउँछ भन्दै हुनुहुन्छ पूज्य बालयोगी आदित्यदेव। त्यस्तै ज्ञानलाई जीवन चक्र चलाउने अस्त्र बनाऊ। तपाईँ हाम्रो जीवनमा सबभन्दा ठुलो अस्त्र के हुनुपर्छ? ज्ञान। नहि ज्ञानेन सदृशम पवित्रमहि विद्यते। ज्ञान जस्तो शुद्ध गर्ने अर्को रसायन दुनियाँमा छैन। श्रीमद् भगवत गीताले यही उद्घोष गरेको छ। ज्ञानले नै हाम्रो आचरणलाई, हाम्रो कर्मलाई, हाम्रो दृष्टिलाई, हाम्रो सोचलाई, विचारलाई, चिन्तनलाई शुद्ध गरिदिन्छ। अर्थात् तपाईँ हामी अहिले अज्ञानले पीडित छौँ। तपाईँ हामी अज्ञान अन्धकारमा भासिएको अवस्थामा छौँ। अज्ञान भनेको के हो? तपाईँ हामीसँग साधन छ तर सदुपयोगको कला छैन, यही त अज्ञान हो। तपाईँ हामीसँग सुविधा छ, सुविधा उपभोग गर्ने कला नभएर हामी आक्रान्त छौँ। तपाईँ हामीसँग सबै थोक छ तर त्यसको उपयोग, सदुपयोग, वितरण, दान गर्ने कला भएन भने हामी त्यसैमा बाँधिन्छौँ, त्यसैमा आसक्त हुन्छौँ, त्यसैमा रहन्छौँ। भन्ने गरिन्छ कि खजुरो जो चाहिँ बिच्छी खजुरोमा हामी गन्छौँ, खजुरो जब जन्मन्छ त्यो आफ्नो आमालाई अगालो हालेर बस्छ र जबसम्म ऊ बसिरहन्छ तबसम्म जबसम्म आमाको शरीरमा खुन हुँदैन। अर्थात् सम्पूर्ण खुन चुसेर ती बच्चाहरूले सकेर आमालाई मृत रूपमा परिणत गरिदिएपछि मात्रै उनीहरू छोडेर हिँड्छन् भनिन्छ। हेर्नुहोस् त जन्मदिने आमाप्रतिको व्यवहार। त तपाईँ हाम्रो जीवनमा पनि यी साधन सुविधा भनेको यस्तै हो। हामी अगालो हालेर बस्छौँ अनि त्यसलाई एक द्रष्टा भावले, एक साक्षी भावले, एक माध्यम मानेर उपभोग गर्नुपर्नेमा त्यसमा हामी बाँधिन्छौँ अनि हामी अज्ञानको बाटोमा हिँड्छौँ। यसर्थ ज्ञानलाई जीवन चक्र चलाउने अर्थात् जीवनका चक्रहरू आजीविका पूर्ण गर्ने, साधन सुविधा जोड्ने, जीवनमा के आर्जन गर्ने, धन प्राप्तिमा कति समय दिने अनि ज्ञान प्राप्तिमा कति समय दिने, आर्जनमा कति समय दिने अनि उपकारमा कति समय दिने, तपाईँ हामी छुट्याउन सकिरहेका हुँदैनौँ। त यिनीहरूलाई छुट्याउने विवेक, नित्य वस्तु विवेक ज्ञान। के नित्य हो अर्थात् सदा रहने के हो र नाश भएर जाने के हो, त्यो पहिल्याएर सदा रहिरहने कुरा जोड्नु जीवनमा यही नै ज्ञान हो। यसलाई अस्त्र बनाउनु पर्छ। पूज्य बालयोगी आदित्यज्यूको सन्देश यही नै छ र प्रस्तुत गुरुवाणीको अन्तिम वाक्य छ, ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ। आदरणीय दर्शकवृन्द, जीवनको बागडोर भनेकै प्राण हो। तपाईँ हाम्रो यो चोला नै प्राणको धागोमा अडिएको छ। प्राण जानासाथ अहिलेको यो सजीव शरीर हाँस्दै मुस्कुराउँदै बोल्दै हिँडेको शरीर एकछिनमा मुर्दा शव बन्छ। शव बन्नासाथ भित्रको शिव त्यो शरीरलाई छोडेर जान्छ। त यो शिवरूप शरीरलाई शवमा परिवर्तन गरिदिन्छ यदि प्राण भएन भने। हो, प्राण जब शरीरमा प्रकट हुन्छ हाम्रो शरीर स्वस्थ हुन्छ। प्राण जब मनमा व्याप्त हुन्छ हाम्रो मन तेजस्वी हुन्छ।
प्राण जब भावनामा व्याप्त हुन्छ हामी रेतस्वी हुन्छौँ। प्राण जब आत्मामा व्याप्त हुन्छ, आत्मिक शरीरमा भरिपूर्ण हुन्छ, हामी प्राणवान हुन्छौँ, हामी ओजस्वी, हामी वर्चस्वी, ब्रह्म वर्चस्का अधिकारी हुन्छौँ। त जसले ध्यान गर्छ उसँग त्यो शस्त्र हुन्छ। जीवनमा जुनसुकै क्षेत्रमा विजय प्राप्त गर्ने शस्त्र नै के हो? ध्यानको शस्त्र हो। प्राण शक्ति नै सबभन्दा ठुलो मुद्रा हो। यसले जेसुकै पनि खरिद गर्न सक्छ, किन्न सक्छ, क्रय गर्न सक्छ। प्राणले नै सङ्कल्प, प्राणले नै साधना, प्राण शक्ति भएर नै हामी कुनै पनि सिद्धि र साधनामा, योगमा उकालो लाग्न सक्छौँ। प्राणहीन हुनु भनेको त रोगी हुनु, जीर्ण हुनु, दिनहीन हुनु भएर बाँच्नु। यसर्थ पूज्य बालयोगी आदित्यदेव हामीलाई सम्झाउँदै हुनुहुन्छ, ध्यानलाई प्राण बचाउने शस्त्र बनाऊ, अर्थात् दैनिक निरन्तर श्रद्धापूर्वक ध्यान गरौँ। हामीभित्र प्राण शक्तिको भण्डार बढोस् अनि हामी सांसारिक यात्रामा, आध्यात्मिक यात्रामा विजयी बनाऊ। त आज हामी परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका ध्यान योग साधनाका केही ज्ञान बाणीहरूमा, केही दिव्य बाणीहरूमा चर्चा गर्दैछौँ। अबको क्रममा पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको गुरुबाणी यस प्रकार छ। जीवनको अमृत रस यदि पिउनु छ भने साधना ध्यानद्वारा आफ्नो प्राणलाई जीवित राखी समाधिमय चिताको स्वाद चाखिहाल। आदरणीय दर्शकवृन्द, तपाईँ हाम्रो जीवन वास्तवमा अमृत रसले भरिएको छ, तर त्यो अमृत रसलाई पान गर्न जान्नुपर्छ। त्यो पान गर्ने कला के हो? ध्यान हो, साधना हो, आध्यात्मिकता हो, तपस्या हो, अनुशीलन हो, पञ्चशील हो, अणुव्रतहरू हुन्, विभिन्न प्रकारका श्रद्धा, प्रज्ञा, निष्ठाका माध्यमहरू हुन्। पूज्य बालयोगी आदित्यदेव हामी सबैलाई स्मरण गराउनुहुन्छ, जीवनको अमृत रस यदि पिउनु छ भने साधनामा लागिहालौँ, विलम्ब नगरौँ, भोलिदेखि गर्छु नभनौँ। एकजना धनाढ्य व्यक्ति गुरु कहाँ गएछन् र उनले भने, गुरुदेव म साह्रै अशान्तिमा छु, परिवारमा सबै थोक छ, धन सम्पत्ति छ, तर म अशान्त छु। यो अशान्तिका बीचमा कसरी बाँच्ने? र गुरुले ती धनाढ्य व्यक्तिलाई आफ्नो आश्रमको वरिपरि घुमाउन लानुभयो। एउटा काँडा भएको रुखको छेउमा लानुभयो र छुन भन्नुभयो। उनले त्यो रुखलाई छुनासाथ काँडाहरू बिजे। ती धनाढ्य व्यक्ति तर्सिए, आत्तिए, पीडाले व्याकुल भए। अनि गुरुले भन्नुभयो, काँडालाई छुँदा तिमीलाई दुख्यो? हो, अवश्य दुख्छ, तपाईँ हामी सबैलाई दुख्छ। त्यसपछि ती योग गुरुले, सद्गुरुले ती धनाढ्य व्यक्तिलाई सम्झाउनु भयो, तिमी हामी मनको काँडाले घोचिरहेका छौँ आफूलाई। यसरी रुख वृक्षको, वनस्पतिको काँडाले घोच्दा यति व्याकुल हुन्छौँ, आफ्नो मनको काँडाले आफैलाई घोच्दा कति दुखी हुनु पर्ला, कति व्याकुल हुनु पर्ला। यो बाहिरको काँडाको पीडा त एकछिनमा पोलाइ, त एकछिनमा डसाइ, त एकछिनमा हटेर जान्छ, तर आफ्नै मनले जब आफूलाई डस्छ, आफ्नो मनको पीडाले जब आफू आत्तिन्छौँ, प्रताडित हुन्छौँ, पोलिन्छौँ, त्यो वास्तवमा भयावह हुन्छ। त्यसपछि ती धनाढ्य व्यक्तिलाई बोध भयो, हो त म आफैले अशान्ति आर्जन गरिरहेको रहेछु, मैले त मेरो मनलाई काँडाको एउटा पिण्ड बनाएको रहेछु। द्वेषको काँडा, रिसको काँडा, प्रतिस्पर्धाको काँडा, मलाई त्यही चिज चाहियो, म त्यसको अधिकार, त्यो कुर्सी चाहियो आदि महत्त्वाकांक्षाका काँडाहरू हो। जीवनमा सफल त हुनुपर्छ, जीवनमा अगाडि त बढ्नुपर्छ, तर मनलाई काँडा र पीडाको भण्डार होइन, मनलाई ध्यान योग साधनाको साधन बनायौँ भने हामी जीवनका, मनका काँडाहरूबाट घोचिनु पर्दैन। यही कुरा पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीबाट हामीलाई सम्झाउँदै हुनुहुन्छ। र जीवनको अमृत रस तब प्राप्त हुन्छ जब हाम्रा मनका काँडाहरू, खिलहरू, ती डोबहरू निस्किएर जान्छन् अनि अन्ततोगत्व हामी समाधिमय चितामा पुग्दछौँ, अर्थात् जीवित रहन्छौँ। पञ्च इन्द्रियहरू, हाम्रा 10 इन्द्रियहरू, 11 इन्द्रियहरू सबै सबल रहन्छन्। हामी अहिलेकै लौकिक संसारमा घर व्यवहारमै हुन्छौँ, तर हामी त्यो समाधिको चितामा पल्टिएका हुन्छौँ, अर्थात् एउटा त्यस्तो मानस चिता जहाँ सतचित आनन्द हुन्छ। हो, त्यस्तो चितामा पल्टन पाए कति आनन्द आउँदो हो। हामी त जीवनमा अन्तिम पटक चितामा जान्छौँ, त्यो पनि तनावमा, हताशमा, बेमनले, डर भयका साथ जान्छौँ अनि हामीलाई मृत्युदेखि भय लाग्छ। तर समाधिको चितामा यदि हामी सधैँ जल्न जान्ने, चढ्न जान्ने कला सिक्ने हो भने जीवन कति आनन्दमय हुँदो। यही रहस्य हामीलाई पूज्य बालयोगी आदित्यदेवले सम्झाउँदै हुनुहुन्छ। त आदरणीय दर्शकवृन्द,
आजको गुरुवाणी कार्यक्रमको अन्तिम क्रममा पूज्य गुरुदेवले यसै विषयमा प्रदान गर्नुभएको अर्को गुरुवाणी हामी रसपान गरौँ। सत्सङ्ग साधनामा भक्ति र शान्ति चाहन्छौ र खोज्दैछौ भने लोकप्रियता कम गरी श्री नारायणको शरणमा जीवन समर्पित गरी आत्मालाई विलीन बनाउन सिक। आदरणीय दर्शकवृन्द, तपाईँ हामी सबै कुनै न कुनै दिन, कुनै न कुनै रूपमा, कुनै न कुनै तरिकाले सत्सङ्गमा सहभागी हुन्छौँ। जहाँ मिठा कुरा, राम्रा कुरा, शुभ कुरा, कल्याणकारी कुरा, असल कुरा, धार्मिक आध्यात्मिक संवादहरू हुन्छन्, त्यहाँ सत्सङ्ग हुन्छ। तपाईँ हामी कतिपय व्यक्ति साधनामा पनि हुन्छौँ। अनुशासनमा बस्ने, संयममा बस्ने, यसलाई साधना भनिन्छ। हामी भक्तिको पथमा पनि छौँ, तर हामीले लगानी गरे अनुसार प्रतिफल पाइरहेका हुँदैनौँ। यदि सत्सङ्गमा, साधनामा, भक्तिमा लागिरहेका छौँ तर शान्ति पाइरहेका छैनौँ भने पूज्य बालयोगीले हामीलाई यो सूत्र दिनुभएको छ। के सूत्र छ? यो सूत्र भन्छ लोकप्रियता कम गरौँ, अर्थात् हामी चिनिने अभिप्साबाट टाढा बस्छौँ, भगवानसँग चिन्यौँ, परमात्मा सद्गुरुसँग निकट जाउँ, यो लोकसँग अलिक सन्तुलनमा सम्बन्ध राखौँ र आफ्नो जीवनलाई प्रभुको शरणमा, श्री नारायणको शरणमा, परमात्मा ईश्वरको शरणमा उसको यन्त्र मानेर, उसको हातको कठपुतली मानेर आफूलाई विलीन गराउँ। तब हाम्रो सत्सङ्ग र साधनामा प्राण आउँछ अनि भक्ति, शान्ति हामीले प्राप्त गर्छौँ। जब भक्ति रस उत्पन्न हुन्छ अनि बाहिरी रसहरू फिका लाग्न थाल्छन्। भक्ति रस अहिलेसम्म हामीले आस्वादन गरेका रसहरूमध्ये सबभन्दा मधुर रस हुन्छ। जुन दिन भक्ति प्रकट हुन्छ हाम्रो हृदयमा, हामी हर पत्थरमा परमात्मा, हर वृक्षमा परमात्मा, हर मनुष्यमा परमात्मा देख्छौँ। आनन्द आउँछ। दृष्टि दोषहरू, सम्पूर्ण कर्म दोषहरू, दृष्टि दोषहरू, विचार दोषहरू समाप्त भएर जान्छन्। आनन्दै आनन्दको रसमा डुब्न सक्छौँ। यस्तै यस्तै अर्थहरूले भरिपूर्ण परम पूज्य बालयोगी आदित्यज्यूको प्रस्तुत गुरुवाणी अत्यन्तै मननीय र अनुसरणीय छ। आदरणीय दर्शकवृन्द, योग र साधनाको क्रममा तपाईँ हामी प्रयोगको पनि ठुलो स्थान हुन्छ, अर्थात् प्रयोगात्मक योगको पनि ठुलो स्थान हुन्छ। आज योग साधनाको सैद्धान्तिक चर्चा सँगसँगै हामी योगको एउटा सानो क्रियाको पनि अभ्यास गर्नेछौँ, जसको नाम हो उद्गीत प्राणायाम। अर्थात् संस्कृतको शब्द उद्गीत अर्थात् उच्च स्वरमा ओमको आवाज निकाल्नु, गायन गर्नु। उच्च स्वरमा श्वास छोड्दै प्राणले भरिपूर्ण हुनु। अत्यन्त प्रचलित र गर्नमा साह्रै सरल यो प्राणायाम। आउनुहोस् आदरणीय दर्शकवृन्द, आजको यस क्रममा हामी उद्गीत प्राणायाम गर्नेछौँ। सजिलो सहज तरिकाले बसौँ। बसेर कुर्सीमा, भुइँमा, सुखासनमा, कुनै पनि ध्यान आसनमा बसेर गर्न सक्छौँ। यदि भुइँमा बस्न कठिन छ भने यहाँ उठेर पनि यो अभ्यास गर्न सक्नुहुन्छ, या कुर्सीमा बसेर पनि यो अभ्यास गर्न सक्नुहुन्छ। विशेष गरी ध्यानात्मक आसनमा बसेर गरेको अभ्यास बढी लाभदायी हुन्छ। आदरणीय दर्शकवृन्द, उद्गीत प्राणायाम, यसलाई ओम उच्चारण प्राणायाम पनि भनिन्छ। बडो आनन्दपूर्ण छ, आनन्ददायक छ। आउनुहोस् यसको अभ्यास अब हामी गर्नेछौँ। सहज सरल तरिकाले बसौँ। उद्गीत प्राणायामका लागि आफूलाई, मनोभूमिलाई तयार गरौँ। यदि यो प्राणायामभन्दा अगाडि अन्य अभ्यासहरू गरेर थाकेका छौँ भने आफूलाई शान्त गरौँ, रिल्याक्स गरौँ, आनन्दित गरौँ। लामो सास लिउँ। अब हामी उद्गीत प्राणायामको अभ्यास प्रारम्भ गर्नेछौँ। यसका लागि म विधि यहाँहरूलाई बताउँदैछु। हामी 10-15 सेकेन्ड जति लगाएर लामो श्वास लिनेछौँ दुवै नाकबाट, अनि श्वास छोड्ने क्रममा हामी ओमको ठुलो आवाज निकालेर श्वास छोड्दै जानेछौँ। अब हामी सबै मिलेर यो प्राणायामलाई गरौँ। आदरणीय दर्शकवृन्द, म सँगसँगै यहाँहरूले पनि यो प्राणायाम गर्न सक्नुहुनेछ। फेरि दोस्रो चक्र।
आदरणीय दर्शकवृन्द, हामी गर्दैछौँ उद्गीत प्राणायाम। प्रणव ध्वनि ओमको उच्चारणसहित गायन गरे जस्तै ठुलो लामो आवाजमा ओम उच्चारण गरौँ र हरेक ओम उच्चारणको बीचमा सासलाई भर्ने अर्थात् पूरक गर्ने काम हामी गर्नेछौँ। लामो श्वास लिँदै त्यस पछाडि त्यो श्वास सँगसँगै श्वास पनि बाहिर निस्कँदै जान्छ र ओमको ध्वनि पनि उच्चारित हुँदै जान्छ। कृपया ध्यान राखौँ, ओम जुन उच्चारण गर्छौँ हामी यसमा ओलाई लगभग 1/3 र बाँकी समय चाहिँ हामी मको उच्चारण गरौँ। अर्थात् हामी 40 सेकेन्ड जति ओम उच्चारण गर्छौँ भने 10 सेकेन्ड जति 15 सेकेन्ड जति ओम र लास्टको मलाई अन्तको मलाई चाहिँ बाँकी समय हामी उच्चारण गरौँ अनि लाभ बढेर आउँछ। आदरणीय दर्शकवृन्द, यो जुनसुकै मौसममा हामी गर्न सक्छौँ। थकानमा, तनावमा, चिन्तामा, आवेगमा, रक्तचाप बढेको बेला बसेर हामी आरामले यो प्राणायाम गर्न सक्छौँ र बिरामी भएर ओछ्यानमा पल्टिनु पर्ने अवस्थामा पनि हामी बिस्तारै बिस्तारै मन्द आफ्नो सामर्थ्य अनुसारको आवाजमा गर्न सक्छौँ, श्वासलाई नरोकिकन। यसले मानसिक एकाग्रता बढाउँछ, स्मरण क्षमता बढाउन सहयोग गर्छ। ओम उच्चारणद्वारा प्राप्त हुने अर्थात् प्रणवको जपद्वारा प्राप्त हुने लाभ पनि यसमा प्राप्त हुन्छ। स्वर लयमा गरिने हुनाले यसले स्वर पनि मिठो हुँदै जान्छ र हाम्रा इन्द्रियहरूलाई विशेष गरी लाभ मिल्दछ। आदरणीय दर्शकवृन्द, हाम्रो बाणीमा प्रखरता, ओजस्विता ल्याउँछ यो प्राणायामले। एकपटक फेरि यहाँहरूलाई म अन्तिम क्रममा यो प्राणायामको विधि फेरि स्मरण गराउने छु। हामी लामो सास लिनेछौँ, सहज सरल सिधा बसेर। त्यसपछि ठुलो आवाजमा हामी ओम उच्चारण गर्नेछौँ, श्वासलाई सँगसँगै बाहिर छोड्नेछौँ। तपाईँ हाम्रो श्वासलाई पनि यसले लामो बनाउँछ अर्थात् प्राणलाई गहिरो बनाउँछ। त्यस्तै श्वास प्रश्वास क्षमता अर्थात् हाम्रो छातीको श्वसनको क्षमतालाई पनि अभिवृद्धि गर्छ। शरीरका सबै नस नाडीहरूमा एक प्रकारको सकारात्मक कम्पन दिन्छ। आध्यात्मिक उत्थानका लागि सङ्कल्प बल अर्थात् योग प्रतिको निष्ठा बढाउनलाई पनि यो प्राणायाम बडो महत्त्वपूर्ण छ र योगहरूमा प्राणायामहरूमा निकै नै मनोरञ्जनात्मक किसिमको यो प्राणायाम तपाईँ हामी हरेक मौसममा गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, योगका सिद्धान्तहरूको, साधनाका सिद्धान्तहरूको हामीले चर्चा गऱ्यौँ र हामीले चर्चा गऱ्यौँ परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएका विभिन्न प्रदान गर्नुभएका अनमोल गुरुवाणीहरूको आलोकमा र अन्तमा उद्गीत प्राणायामको सानो अभ्यास गरौँ। आजलाई यिनै चर्चाहरूका साथ आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। यतिखेर कोभिडको समय छ, महामारीको समय छ। सावधान रहौँ, सतर्क रहौँ, सजग रहौँ। आफूलाई रोगग्रस्त बनाएर अरूसम्म रोग सार्ने, रोग पुर्याउने वाहन साधन नबनाऊ। यसर्थ सदैव सजग रहौँ, सरकारी आदेश निर्देशहरूको पालन गर्दै रहौँ। स्वास्थ्यलाई सर्वोत्तम पुँजी मानेर यसको रक्षा गरौँ। यिनै आह्वानका साथ आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि अर्को एपिसोडमा विभिन्न महत्त्वपूर्ण अनमोल बाणीहरूका साथ उपस्थित हुनेछौँ। ओम आदि, नमस्कार।